हेलो एभ्रिवान, आज चाहिँ यो होन्डा डियोको रिभ्यू लिएर आएको छु। यसको पर्फर्मेन्स टेस्टहरू, ब्रेक टेस्टहरू सबै लिएर आएको छु। फुल इन्फर्मेसनको लागि भिडियो अन्तिमसम्म हेर्नु होला। यो चाहिँ होन्डा कम्पनीको होन्डा डियो डिलक्स हो। डियो डिलक्स भेरिएन्ट हो। यसको लुक्स यो हेर्न सक्नुहुन्छ। यसमा यहाँ कार्बन फाइबरको फिनिसिङ दिएको छ र यस्तो यो मोटो स्कुटरको यहाँ स्टिकरिङ लुक्स हेर्नु। 110 सीसीमा सबैभन्दा बढी बिक्री हुने स्कुटर यही हो। यसमा तपाईले 110 सीसी सिंगल सिलिन्डर जसले 8 PS पावर जेनेरेट गर्छ र समथिङ 8 Nm को टर्क जेनेरेट गर्छ। पर्फर्मेन्स पनि एकदमै राम्रो छ यो स्कुटीको। यसमा तपाईले LED हेडल्याम्प, LED DRL यसमा र्यापिङ गरेको छ र साइड लाइटहरू हेलोजनै देख्न सक्नुहुनेछ। अगाडिमा यो सस्पेन्सन यसको र रिममा गोल्डन कलरको रिङ रहेको छ। यसमा व्हील, यसमा फ्रन्टमा 90/100 सेक्सनको टायर लागेको छ र रियरमा पनि त्यही सेम टायर छ। अगाडिमा ड्रम ब्रेक देख्न सक्नुहुन्छ भने पछाडि पनि यसमा ड्रम ब्रेक नै रहेको छ। यो स्कुटीको जम्मा वेट चाहिँ 110 kg हो र यसको यो ब्रेक लक जस्तै उकालोहरूमा स्कुटी राख्यो भने स्लिप नहोस् भनेर यसलाई थिचेर माथि अफ गर्नुभयो भने ब्रेक लाग्ने छ, ब्रेक लाग्छ, जसले गर्दाखेरि तपाईको व्हील घुम्दैन र तल भन्नाले सर्दैन उकालो ठाउँमा राख्नुभयो भने। यसमा तपाईले डुअल स्ट्यान्ड र साइड स्ट्यान्ड दुइटै देख्न सक्नुहुनेछ र यसलाई स्टार्ट गर्न किकबाट र सेल्फ स्टार्ट पनि हुनेछ यो स्कुटी। यसको यो मिरर हेर्न सक्नुहुनेछ। मिररको उयो पनि राम्रो छ यसमा र यो के भन्छ यसको इन्स्ट्रुमेन्ट क्लस्टर जसमा तपाईले स्पिडोमिटर, ट्रिप मिटर, ओडोमिटर, फ्युल गेज, टाइमहरू जस्तो फिचरहरू देख्न सक्नुहुनेछ र साइड लाइटहरूको हाई बिम, पास, इकोनोमीको यहाँ लाइट बल्छ, यो हरियो, यस्तो फिचरहरू देख्न सक्नुहुनेछ। यसमा तपाईले जम्मा यो स्कुटीको प्राइस चाहिँ नेपाली बजारमा 2,19,900 समथिङ रहेको छ। यसमा कम्बो ब्रेक देख्न सक्नुहुनेछ। फ्रन्टमा कम्बो ब्रेक रहेको छ र यहाँ तपाईले यहाँ चक देख्न सक्नुहुनेछ। स्टार्ट कहिले काहीँ भएन भने यो तानेर गर्नुभयो भने लगभग स्टार्ट हुने चान्स बढी हुन्छ र यहाँ टायरको इन्फर्मेसन दिएको छ। जस्तै अब तपाईले कोल्डको बेलामा कतिको प्रेसर हाल्ने, राइडर र प्लियनको बेला र राइडर मात्रै भएको बेला कतिको प्रेसर हाल्ने भनेर यहाँ देखेको छ र म्याक्सिमम वेट लिमिट कति भनेर सबै यहाँ तपाईले देख्न सक्नुहुनेछ। र अरू यसको यो पछाडि यस्तो नाइट्रोक्स सस्पेन्सन देख्न सक्नुहुनेछ र यसको सिट एकदमै राम्रो छ, सफ्ट खाले छ। तपाईले लङ राइड गर्दाखेरि पनि अब अलिअलि त पोल्छ तर राम्रै हुन्छ। यसको ग्र्याब रेल र रियरमा पनि तपाईले यस्तै गोल्डन रिम देख्न सक्नुहुनेछ। व्हील यसमा पनि सेम अगाडिको जस्तै 90/100 को टायर देख्न सक्नुहुनेछ। यसको यो टेल ल्याम्प, हेलोजन टेल ल्याम्प र साइड लाइट। यसको यो एक्जस्ट नोट म तपाईलाई सुनाइदिन गइरहेको छु। यो हल्का मेरो साथीले यो साउन्ड सेन्सको लागि लगाएको हो र प्लियनको लागि यसमा फुट प्याकिङ बडीमै एट्याच गरिरहेको छ। त्यसमै तपाईले राख्न सक्नुहुनेछ र यसको बेस्ट फिचर चाहिँ मलाई यहीँबाट तपाईले सिटहरू खोल्न सक्नुहुनेछ। लकहरू जस्तै अब हुन्छ नि मान्छेले यहाँ पछाडि राखेर त्यो लक गर्ने सिट खोल्ने हुन्छ। त्यस्तो गर्दाखेरि कतिको हेरेछु मैले हैन, सिट
खोलेपछि भित्रै चाबी राखिदिन्छ अनि समस्या हुन्छ क्या अब। अनि त्यही भएर यसमा चाहिँ त्यो फिचर मलाई राम्रो लाग्यो, किनभने अब यहीँबाट तपाईँले अफ पनि गर्नु सक्नुहुनेछ इन्जिन भन्नाले इग्निसन अफ गर्नु सक्नुहुन्छ, सिट पनि खोल्नु सक्नुहुनेछ अनि लक पनि लाउनु सक्नुहुन्छ। सिट खोल्नलाई सिटमा गएर थिच्नुभयो भने खुल्नेछ यसरी। अर्को फिचर कस्तो छ भने चाहिँ यो जस्तै अफ गर्नुभयो होइन, अन थियो अफ गर्नुभयो, यसलाई तपाईँले निकाल्नुभयो होइन, यसलाई अनि लक गरिसकेपछि यो हातले निस्किन्न क्या, पानीहरू भित्र पस्नुबाट बाँच्यो। यहाँ सामानहरू राख्नको लागि यो हुक जस्तो यहाँ र यहाँ पनि रहेको छ, यो यसरी निकालेर यहाँ राख्न सक्नुहुनेछ। र यो स्कुटीमा तपाईँले 700 ml इन्जिन ओइल हाल्न सक्नुहुनेछ। यसको यहाँ सेल्फ स्टार्ट बटन, यहाँ हाई बिम र लो बिम, यहाँ साइड लाइट, हर्न, यहाँ होन्डाको लोगो। र तपाईँले यो डिस्क ब्रेक नभएको, जस्तै अब डिस्क ब्रेक नभएको बाइकहरू स्कुटीहरूमा मान्छेले मेरो त डिस्क ब्रेक छैन इमोजी के गरी हाल्नु भन्ने हुन्छ। यदि हाल्नु चाहनुहुन्छ भने पनि मिल्छ। यसको लागि छुट्टै भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। र यसमा तपाईँले निकै ठुलो अन्डर सिट स्टोरेज देख्न सक्नुहुनेछ, जसमा तपाईँले आफ्नो सामानहरू सजिलै राख्न सक्नुहुनेछ। यहाँ फुल हेलमेट त होइन, सानो हेलमेट मजाले आँट्छ। यहाँ ब्लुबुकको लागि यहाँ फर्स्ट एड कम्पनीबाटै यसको फर्स्ट एडहरू दिएको हुन्छ। यो यस्तो यो नयाँ स्कुटर किन्नु जाँदाखेरि योहरू हेरेर लिनु होला। यहाँ टुल किट पनि दिएको हुन्छ, यो यसको टुल किटहरू हुन्छ होइन। अनि यहाँ तपाईँले यो जुन छ नि यो क्याप, यहाँ तपाईँले मोबाइल चार्जर लाउने पनि सक्नुहुनेछ। उता यो चार्जर लगाएर भित्र चार्जमा हालेर पनि स्कुटी चलाउन सक्नुहुन्छ। यदि तपाईँको ब्याट्री कम छ भने यहाँ तपाईँले फ्युल हाल्नु सक्नुहुन्छ। यसमा जम्मा 5.3 लिटरको फ्युल ट्याङ्क रहेको छ। र यो स्कुटीको माइलेज चाहिँ समथिङ 50-55 समथिङ यस्तै रहनेछ। अब यसको पर्फर्मेन्सको टेस्ट गर्नेछु। आज चाहिँ यो स्कुटीको पर्फर्मेन्स टेस्ट र ब्रेक टेस्ट गर्न गइरहेको छु र 0 to 60 कति सेकेन्डमा हान्छ भन्ने अब चेक गर्न गइरहेको छु। स्टार्ट गरौँ। 1 2 3 यो पर्फर्मेन्स यो उकालोहरूमा पनि राम्ररी तानेर हुन्छ। यसको ब्रेक पनि डिस्क ब्रेक नभए पनि डिस्क ब्रेक जस्तै जस रोक्छ। यसको यो यही तपाईँ 110 सीसीको यो स्कुटी खोज्दै हुनुहुन्छ भने यो तपाईँले आँखा चिम्लेर किन्न सक्नुहुनेछ। यसमा तपाईँले यो राम्रो माइलेज, राम्रो पर्फर्मेन्स र राम्रो ब्रेकिङ देख्न सक्नुहुनेछ। फिचरहरू पनि राम्रो छ यो स्कुटीमा। र तपाईँ लङ राइड गर्नुहुन्न, यस्तै सिटी राइडहरूमा हल्का यताउति मात्रै काम हुन्छ भने तपाईँले बाइकको सट्टा यही किन्न सक्नुहुनेछ। इजी टु युज रहनेछ। 150सम्म बाइक किन्नुभन्दा यही राम्रो हुनेछ यदि तपाईँ लङ राइड गर्नुहुन्न भने। फेरि सेकेन्ड राउन्ड गर्नेछु। सेकेन्ड राउन्डमा के कस्तो हुन्छ।
आजको लागि यति नै। भिडियो मन परे लाइक सेयर गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। बाइक सम्बन्धी यस्तै केही डाउट छ भने मेरो इन्स्टामा मेसेज गर्नु होला। इन्स्टाको लिङ्क तल डिस्क्रिप्सनमा छ। धन्यवाद।